खालिएर आऊ फ्री अचार के को हो यो खसीकै हो मासु खसीको हो त मासुको भेराइटी देखि अमिलो हो ल हेप्पी तिहार है छोरी यस्तै छ अहिलेको सालको तिहार मानियो परिवार यति हौ अब तिम्रो भाइ ठुलो भइगयो आएन हामीले मान्यौँ राम्ररी तिमी पनि राम्ररी मान्नु खुसी हुनु यस्तै परदेशी जीवन नरुनु आगो भेट भइहालिन्छ आउँछौ ल